नमस्ते अनि हार्दिक स्वागत छ एजिएम टेकमा। आज पनि हामी तपाईहरुको माझमा उपस्थित भइसकेका छौं। आजको भिडियो चाहिँ हाम्रो अनबक्सिङ भिडियो रहेको छ। यस भिडियोमा चाहिँ हामीले जुन युट्युब लाइभ र फेसबुक लाइभ जुन हाम्रो टिकटक लाइभहरुमा चाहिँ लाइभ बस्नको लागि चाहिँ साउन्ड कार्ड र एउटा BM चाहिँ कन्डेन्सर माइकको बारेमा चाहिँ हामी तपाईलाई लिएर आएका छौं। यस भिडियोलाई तपाईको माझमा राख्नुभन्दा पहिले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अन्य यस्तै ताजा भिडियोहरुको लागि। नमस्ते अनि हार्दिक स्वागत छ एजिएम टेक्नोलोजीमा। आज पनि हामी तपाईहरुको माझमा चाहिँ उपस्थित भइसकेका छौं। आजको भिडियो चाहिँ हामीले जुन टिकटक लाइभ फेसबुक लाइभमा चाहिँ हामी कसरी बस्ने भन्ने बारेमा चाहिँ एउटा भिडियो लिएर आएका छौं। हामी टिकटक फेसबुक युट्युबमा चाहिँ लाइभ बस्नको लागि चाहिँ एउटा माइक्रोफोनको आवश्यक पर्ने गर्दछ र त्योसँगै एउटा मिक्सर अथवा साउन्ड कार्ड हामी चाहिँ लो बजेटमा चाहिँ हामी कसरी यो काम गर्न सकिन्छ भन्ने चाहिँ आजको भिडियोमा तपाईले थाहा पाउन सक्नुहुनेछ। आज हामीले BM कन्डेन्सर माइक र एउटा लाइभ साउन्ड कार्डको बारेमा चाहिँ तपाईलाई देखाउन चाहिँ गइरहेका छौं। सर्वप्रथम मैले चाहिँ यो खालको चाहिँ सामान आइसकेको छ मेरो नाममा चाहिँ। यो चाहिँ म अनबक्सिङ चाहिँ गर्न गइरहेको छु। यो चाहिँ मैले दराज अनलाइनबाट चाहिँ अर्डर गरेको थिएँ। अहिले चाहिँ मेरो हातमा चाहिँ आइसकेको छ। म यसरी यसलाई चाहिँ यहाँ काटिसकेको छु। यो चाहिँ हाम्रो लाइभ साउन्ड कार्ड रहेको छ। यहाँनिर नाम लेखेको चाहिँ हेर्न सक्नुहुन्छ। यसरी खोल्छु म। यहाँ चाहिँ यसको चाहिँ विभिन्न खाले ज्याकहरु रहेका छन्। यिनी ज्याकहरु रहेका छन्। यो ज्याक चाहिँ हामी सबै तपाईलाई देखाउने छौं। र यो चाहिँ यसरी मैले चाहिँ अनबक्सिङ गरिसकेपछि अब यस्तो खालको चाहिँ यो रहेको छ। हेर्नुस् त सानो चिटिक्क परेको चाहिँ एउटा BM एउटा चाहिँ यो लाइभ साउन्ड कार्ड B8 को रहेको छ। यसले चाहिँ म तपाईलाई अनबक्सिङ गरेर देखाउँछु। यो चाहिँ म यसरी यसलाई खोल्छु। यो चाहिँ हाम्रो माइक्रोफोन रहेको छ। BM कन्डेन्सर माइक्रोफोन रहेको छ। यो चाहिँ म यसलाई अनबक्सिङ यसरी गर्छु। यसरी खोल्छु। यसरी खोल्दाखेरि हेर्नुस् यस्तो खालको रहेको छ। ट्याग परेको रहेको छ। हेर्नुस् यो खालको। अब चाहिँ म यसलाई चाहिँ यसरी अनबक्सिङ गर्छु। यो चाहिँ हाम्रो जुन केबल रहेको छ यो 3.5 mm ज्याकको केबल रहेको छ। यो चाहिँ हाम्रो यहाँ माइक जोड्ने छ र यो चाहिँ हाम्रो फिल्टर रहेको छ। यो बाट चाहिँ हामीले जुन भोइसहरु चाहिँ फिल्टर गर्न सक्छौं। म सबै तपाईले यो देखाउने छु गराएको चाहिँ। यो यस्तो रहेको छ। यो चाहिँ म्यानुअल बुक रहेको छ। यो सँगै यो चाहिँ माइक्रोफोन रहेको छ। हेर्नुस् यो खालको रहेको छ माइक्रोफोन। ट्याक्कै परेको छ। यहाँ जोड्न सक्छु चाहिँ र यसको चाहिँ माइक्रोफोनको चाहिँ बाहिरको चाहिँ फिल्टर रहेको छ। यो फिल्टर रहेको छ बाहिर चाहिँ। यो चाहिँ हाम्रो यो माइक्रोफोन स्ट्यान्डको चाहिँ होल्डर स्ट्यान्ड रहेको छ। यो चाहिँ यो पनि हामी तपाईलाई चाहिँ सबै गराएर देखाउने छौं। यसरी हेर्नुस् यो चाहिँ यसरी चाहिँ हामी सबै अनबक्सिङ गरेर तपाईलाई म देखाउने छु। र यो चाहिँ हाम्रो माइक्रोफोन चाहिँ अड्याउनलाई चाहिँ यो चाहिँ लक रहेको छ। यो टेबलमा चाहिँ अड्याउनलाई। अनि यो चाहिँ हाम्रो साउन्ड कार्ड रहेको छ। जुन हाम्रो यो ल्यापटपमा कोर्नको लागि। यो चाहिँ हाम्रो माइक्रोफोनको जाली रहेको छ। यो चाहिँ हामीले यसरी तपाईको माझमा चाहिँ अनबक्सिङ गरेर चाहिँ देखाएका छौं। अब यसलाई चाहिँ हामी जोडेर पनि देखाउने छौं। भिडियो लामो हुने भएको कारणले गर्दाखेरि आजको भिडियो चाहिँ यति नै। तपाईले चाहिँ अर्को भिडियोमा चाहिँ यसलाई कसरी हामी स्ट्यान्ड गर्ने त्यो भिडियो लिएर तपाईको माझमा आउने छौं। आजको भिडियो यति नै। तपाईहरु कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्। नमस्ते।